विपन्न जनताहरूले राहत पाउनुहोस् भनेर रा, बिस युनिटसम्म बिजुली बाल्ने या सहर राजधानीलाई त हामीलाई त्यो त्यति अर्थ राख्दिनँ तर ग्रामीण भेगमा बस्ने गरिब विपन्न जनताका निम्ति त फेरि त्यसले अर्थ राख्दो रहेछ अहिले पचास लाख घर परिवार विद्युतको पहुँचमा हुनुहुन्छ विद्युतको ग्रिडमा जोडिनु भएको छ तीमध्ये झन्नै छब्बिस लाख जनताले बिस युनिटभन्दा कम बिजुली बाल्नु हुँदोरहेछ मैले ती जनताका निम्ति चाहिँ नि शुल्क बिजुली दिने निर्णय गरेँ र मङ्सिर एक गतेबाट त्यो कार्यान्वयन भएको छ सँगसँगै आफ्नै देशको जलस्रोत हो यसबाट उत्पादित भएको बिजुली सस्तो हुनुपर्छ भन्ने मान्यताबाट बिजुलीको रेट घटाएको कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउँछु र ऊर्जाका क्षेत्रमा खपत हुने क्षेत्रमा चाहिँ यो हाम्रै विद्युत प्रयोग गर्नुहोस् भनेर पनि म अपिल गर्न चाहन्छु भान्सामा प्रयोग गर्ने एलपी ग्यास होस् या उद्योग कल कारखानामा प्रयोग गर्ने ऊर्जाको क्षेत्रमा र अझ बढी अब यातायात का क्षेत्रमा नि विद्युतीय यातायात को प्रयोग गरेर अनि हाम्रै देशको विद्युत त्यसमा खपत गरेर वातावरणलाई समेत मतलब स्वच्छ बनाउनलाई अहिले पर्यावरण जलवायु परिवर्तनको कुरा एउटा अन्तर्राष्ट्रिय ज्वलन्त विषय बनेका बेलामा त्यसलाई समेत योगदान गर्ने गरेर हामी विद्युतको प्रयोग गरौँ भन्ने कुरा अपिल पनि गर्छु जसले जसले यो सस्तो पनि छ हाम्रो देशको पैसा हाम्रैमा रहन्छ र राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको को विकास पनि हुन्छ र असन्तुलित व्यापार घाटा छ हाम्रो राष्ट्रले बेहोरेको त्यसलाई पनि न्यूनीकरण गर्छ भन्ने कुरा अपिल गर्छु